जोजोलोपा नमस्ते। यहाँहरू सम्पूर्ण विद्यार्थी अभिभावक तथा शिक्षकहरूमा म देवराज महर्जनको तर्फबाट हार्दिक अभिवादन। आजको शैक्षिक कार्यक्रममा पनि कीर्तिपुर नगरपालिकाको प्रस्तुति नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडिया मार्फत नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण भइरहेको छ। आजको एफएम रेडियो कार्यक्रममा गणित सम्बन्धी विषयवस्तु लिएर म बालकुमारी माविका शिक्षक राजेन्द्र पौडेल सर का साथ उपस्थित भएको छु। कक्षा 9 का लागि प्रस्तुत गरिएको यो कार्यक्रम विद्यार्थीहरूका लागि पक्कै पनि लाभदायी हुने मैले विश्वास लिएको छु। आउनुस् आजको प्रस्तुतिका लागि स्वागत गरौँ बालकुमारी माविका राजेन्द्र पौडेल सरलाई। धन्यवाद देवराज सर। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 स्थित बालकुमारी माध्यमिक विद्यालयको गणित विषयको शिक्षक म राजेन्द्र पौडेल बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 9 को अनिवार्य गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता मङ्गलबारको दिन दिउँसो ठिक 12:30 बजे प्रसारण हुनेछ र अबको 30 मिनेट म यहाँहरूसँगै रहनेछु। भाइ बहिनीहरू, हामीले कक्षा 8 को अन्तिम परीक्षा दिएपछि करिब 3.5 महिना भयो हामी घरमै छौँ। विश्वमै महामारीको रूपमा देखिएको कोभिड-19 रोगका कारण नेपाल पनि लामो समयदेखि लकडाउनमै रहेको छ। यसरी लामो समयको लकडाउनले हाम्रो पढाइ लेखाइ लगायत अन्य क्रियाकलापहरू समेत नराम्ररी प्रभावित भएका छन्। सधैँ यही तरिकाले समय बित्दै जाने हो भने हाम्रो पढाइ लेखाइलाई धेरै असर पुग्दछ। तसर्थ हामीले वैकल्पिक माध्यमले भए पनि तपाईहरूको पढाइ लेखाइलाई सहयोग पुगोस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसैले अब 30 मिनेट ध्यान दिएर गणित विषयको अध्ययनलाई अगाडि बढाउनुहोस् है। भाइ बहिनीहरू, गणितको बारेमा केही कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ। गणित विषय कक्षा 1 देखि नै अनिवार्य विषयको रूपमा राखिएको छ। विद्यार्थीहरूका दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याहरू समाधानका लागि गणित अपरिहार्य रहेको छ। त्यस्तै उच्च शिक्षाको अध्ययनका लागि आधारभूत गणितीय ज्ञान र सिप महत्त्वपूर्ण मानिन्छ। खास गरी माध्यमिक तहको गणितलाई 8 समूहमा विभाजन गरिएको छ। पहिलो समूह सेट, अङ्कगणित, अर्थमेटिक, क्षेत्रमिति, मेन्सुरेसन, बीजगणित, अल्जेब्रा, ज्यामिति, ज्योमेट्री, त्रिकोणमिति, ट्रिगोनोमेट्री, तथ्याङ्कशास्त्र, स्ट्याटिस्टिक्स र सम्भाव्यता प्रोबेबिलिटी। यसरी गणित शिक्षणको लागि पाठ्यभार 170 घण्टी, 128 घण्टा र 4 क्रेडिट आवर कायम गरिएको छ। यसमा कक्षा 9 मा समूहको लागि 8 घण्टी, अङ्कगणितको लागि 20 घण्टी, क्षेत्रमितिको लागि 24 घण्टी, बीजगणितको लागि 30 घण्टी, ज्यामितिको लागि 55 घण्टी, त्रिकोणमितिको लागि 11 घण्टी, तथ्याङ्कशास्त्रको लागि 13 घण्टी र सम्भाव्यताको शिक्षणको लागि 8 घण्टी छुट्याइएको छ। त्यस्तै भाइ बहिनीहरू, अङ्कभारलाई हेर्दा समूहबाट 4 अङ्क, अङ्कगणितबाट 14 अङ्क, क्षेत्रमितिबाट 16 अङ्क, बीजगणितबाट 24 अङ्क, ज्यामितिबाट 25 अङ्क, त्रिकोणमितिबाट 6 अङ्क,
तथ्याङ्कशास्त्रबाट 7 अङ्क र सम्भाव्यताबाट 4 अङ्क गरी 100 अङ्क निर्धारण गरिएको छ। परीक्षाको प्रश्नपत्रको ढाँचा हेर्दा माध्यमिक तहमा अति छोटा प्रश्नहरू समूह एमा, छोटा प्रश्नहरू समूह बीमा, लामो प्रश्नहरू समूह सीमा र अति लामो प्रश्नहरू समूह डीमा राखिएका छन्, जसमा समूह एमा 1 अङ्कका 6वटा प्रश्नहरू, समूह बीमा 2 अङ्कका 17वटा प्रश्नहरू, समूह सीमा 4 अङ्कका 10वटा प्रश्नहरू र समूह डीमा 5 अङ्कका 4वटा प्रश्नहरू रहेका छन्। यी प्रश्नहरू ज्ञान तह नलेज लेभलदेखि उच्च क्षमता हाई एबिलिटी तहसम्मको साधारणदेखि जटिलताको क्रममा रहेका छन्। यस्ता प्रश्नहरूले विद्यार्थीहरूको विविध प्रकृतिका गणितीय ज्ञानलाई प्रस्फुटन गर्नमा जोड दिएको पाइन्छ। भाइ बहिनीहरू, यो त गणितको सामान्य अङ्क विभाजनका र यसका विषयवस्तुका कुराहरू भए। अब म तपाईहरूलाई माध्यमिक तहको तहगत सक्षमताको बारेमा केही कुरा प्रश्न पार्न गइरहेको छु। माध्यमिक तह गणित विषयको अध्ययन पुरा गरेपछि विद्यार्थीहरूमा निम्नलिखित सक्षमताहरूको विकास हुनेछ भन्ने अपेक्षा गरिएको छ। आधारभूत गणितीय धारणा, संरचना, सिप र प्रक्रियाहरू हासिल गर्न, दैनिक जीवनका समस्याहरूको समाधानमा गणितका आधारभूत ज्ञान र सिपहरूको प्रयोग गर्न, गणितीय अवधारणा, सिद्धान्त तथा समस्या समाधान सिपको तार्किक प्रयोगबाट गणित तथा अन्य विधाहरूमा गणितको प्रयोग गर्न, गणितीय विधिको प्रयोगबाट भौतिक एवं सामाजिक क्रियाकलापको व्याख्या गर्ने क्षमता विकास गर्न, गणितको क्रमबद्धता एवं तार्किक महत्त्वलाई आत्मसात गरी गणितको निरन्तर अध्ययनका लागि उत्प्रेरित हुने तत्परताको विकास गर्न, गणितीय सञ्चारका लागि बहुसाक्षरता सिप र दक्षता आर्जन गर्न। फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला पराइबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क, काठमाडौँ। अपील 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 सडक पेटीबाट हिँड्ने बानी गरौँ, दुर्घटनाबाट बचौँ, लेन अनुशासन कायम गरौँ, सभ्यताको परिचय दियौँ, जथाभावी पार्किङ नगरौँ, सडक सधैँ सफा राखौँ, सडक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दियौँ, दण्ड र जरिवानाबाट बचौँ, सडक पेटीमा सामान नराखौँ, बटुवालाई सम्मान गरौँ, सबै सहरको परिचय दियौँ। टिपु नगरपालिका, महानगरीय प्रहरी वृत्त, महानगरीय ट्राफिक प्रहरी प्रभाग, कीर्तिपुर बजार व्यवस्थापन समाज, नेवा एफएम 106.6। भाषा, साहित्य हो, संस्कृति या नेवा एफएम 106.6।
इन्डियाको गर्व यहाँलाई व्यावसायिक विश्रामपछि हामी विद्यार्थी श्रोतालाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेवा एफएम 106.6 मेगाहर्ज। यो कार्यक्रम हाम्रो पात्रोको एप लोड गरी वा www.newafm.com.np बाट लगइन गरी विश्वभरिबाट सुन्न सक्नुहुनेछ। अघि बालकुमारी माविका राजेन्द्र पौडेल सरसँग हामी विभिन्न क्षेत्रगत गणित सम्बन्धी सिकाइ उपलब्धिका विषयमा कुरा गर्दै थियौँ र सरले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अझै बुझ्ने गरी यो क्षेत्र र सक्षमताबारे थप स्पष्ट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। हामी पुनः अघिकै प्रसङ्गबाट अगाडि बढ्दैछौँ। अघि हामीले माध्यमिक तहको विद्यार्थीको सिकाइ सक्षमताको कुरा गरेका थियौँ। अब विशेष गरी कक्षा 9 को विद्यार्थी भाइ बहिनीहरूको सिकाइ उपलब्धिको कुरामा जोड दिन गइरहेको छु। हामीले अघि गणितका क्षेत्रहरू भनेर 8वटा क्षेत्रहरू उल्लेख गरेका थियौँ। अब कुन क्षेत्रमा कस्तो सिकाइ उपलब्धि हुन्छ त? विद्यार्थी भाइ बहिनीहरूले 1 वर्षको कक्षा 9 को गणित विषयको अध्ययन पश्चात कस्ता सिकाइ उपलब्धिहरू हासिल गर्नुहुनेछ, म त्यसको बारेमा प्रस्ट्याउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। समूह अन्तर्गत भेनचित्रको प्रयोग गरी 2 समूहका सम्बन्धहरूको खोजी गर्ने, 2 समूहबीचको क्रिया गर्न र भेनचित्रमा प्रस्तुत गर्न, साथै समूह सम्बन्ध र क्रियाहरू प्रयोग गरी भेनचित्र सहितको गणनात्मकता प्रयोग भएका शाब्दिक समस्याहरू पहिचान र हल गर्न सक्नुहुनेछ। त्यस्तै अङ्कगणित अन्तर्गत व्यवसाय र दैनिक जीवनमा प्रयोग हुने कमिसन, कर र लाभांश सम्बन्धी समस्याहरू हल गर्न, वास्तविक जीवनका नाफा नोक्सान सम्बन्धी समस्याहरू सङ्कलन, प्रस्तुत र हल गर्न, साथै दैनिक जीवनका व्यावसायिक अथवा व्यावहारिक समस्याहरू बिजुली, पानी, टेलिफोन, ट्याक्सी आदिका बिलहरूमा छुट, विलम्ब शुल्क, भ्याट, सर्भिस ट्याक्स अर्थात् सेवा शुल्क आदि समस्याहरू हल गर्न यो पनि विभिन्न आइसिटीका माध्यमबाट प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै क्षेत्रमिति अन्तर्गत ठोस वस्तुहरू, घन, सडमुखा, प्रिज्मका सतहको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल र आयतन सम्बन्धी समस्याहरू हल गर्न, कार्पेट ओछ्याउने, रङरोगन गर्ने, लागत खर्च निकाल्ने जस्ता क्षेत्रफल सम्बन्धी व्यावहारिक समस्याहरू हल गर्न, वास्तविक जीवनका अवस्थाहरू चित्रण गरी तयार पारिएका प्रोजेक्ट वर्कहरूको प्रब्लम सल्भिङ अर्थात् समस्या समाधान गर्न, त्यसपछि बीजगणित अन्तर्गत बीजीय अभिव्यञ्जकहरूको खण्डीकरण गर्न, घाताङ्कको ऋणात्मक र भिन्नात्मक समेतका विविधीय अभिव्यञ्जकको सरलीकरण गर्न, साथै घाताङ्कयुक्त समीकरण एक्सपोनेन्सियल इक्वेसन हल गर्न, त्यसपछि अनुपात र समानुपात सम्बन्धी समस्या हल गर्न, हटाउने विधि, प्रतिस्थापन विधि, लेखाचित्र विधिबाट यो साइमल्टेनियस लिनियर इक्वेसन अर्थात् युगपतीय रेखीय समीकरणको हल गर्न, खण्डीकरण गर्न, सूत्र प्रयोग गरी वर्ग समीकरणहरू हल गर्न सक्नुहुनेछ। त्यस्तै ज्यामिति अन्तर्गत ज्यामितीय गुणहरूको परीक्षणमा सैद्धान्तिक प्रमाण र प्रयोगात्मक परीक्षणको भिन्नता छुट्याउन, त्रिभुजका विभिन्न साध्यहरू सैद्धान्तिक रूपमा र प्रयोगात्मक रूपमा प्रमाणित गर्न, त्रिभुज सम्बन्धी गुणहरूको मौखिक, लिखित एवं चित्रात्मक रूपमा व्याख्या गर्न, वर्ग, आयत, समबाहु समानान्तर चतुर्भुज, समलम्ब चतुर्भुज यिनीहरूको अन्तर सम्बन्ध देखाउन, चतुर्भुजका गुणहरू सम्बन्धी सैद्धान्तिक साध्यहरू प्रमाणित गर्न, त्रिभुज र चतुर्भुज सम्बन्धी गुणहरूको अन्तर सम्बन्ध लिखित, मौखिक एवं चित्रात्मक रूपमा प्रस्तुत गर्न, बहुभुजहरू त्रिभुज
चतुर्भुज लगायत समरूप हुने अवस्था उल्लेख गर्न, त्यस्तै वृत्तका जीवा सम्बन्धी साध्यहरू सैद्धान्तिक रूपमा प्रमाणित गर्न, यस्ता विभिन्न किसिमका कार्यहरू गर्न सक्नुहुनेछ। त्रिकोणमिति अन्तर्गत समकोण त्रिभुजमा त्रिकोणमितीय अनुपातको परिभाषा दिन, त्रिकोणमितीय अनुपातको प्रयोग गरी समकोण त्रिभुजको हल गर्न, विशिष्ट कोणका त्रिकोणमितीय अनुपातहरूको मान निकाल्न सक्नुहुनेछ। तथ्याङ्कशास्त्र अन्तर्गत पाई चार्ट, रेखाचित्र अर्थात् लाइन ग्राफ सम्बन्धी समस्याहरू हल गर्न, हिस्टोग्राम, बारम्बारता वक्र अनि अनग्रुप्ड अर्थात् अवर्गीकृत तथ्याङ्कको मिन, मिडियन, मोड र क्वार्टाइल्स अर्थात् मध्यक, मध्यिका, रीत र चतुर्थांशहरू सम्बन्धी समस्याहरू हल गर्न सक्नुहुनेछ। त्यस्तै वास्तविक तथ्याङ्क, प्राथमिक र द्वितीय अर्थात् प्राइमरी एन्ड सेकेन्डरी डाटा सङ्कलन गरी उपयुक्त तथ्याङ्कशास्त्रीय नापको प्रयोग गर्ने निष्कर्ष निकाल्न सक्नुहुनेछ। र अन्त्यमा सम्भाव्यता सम्बन्धी सम्भाव्यताको परिचय दिन र र्यान्डम स्याम्पलिङ सम्भाव्यतासँग सम्बन्धित सामान्य समस्याहरू समाधान गर्न सक्नुहुनेछ। यसका साथै ज्यामितिमा त्रिभुज र चतुर्भुजका विभिन्न किसिमका चतुर्भुजका रचनाहरू गर्न सक्नुहुनेछ। यो कक्षा 9 को कक्षागत सिकाइ उपलब्धि हो। धन्यवाद सर। हाम्रा विद्यार्थीहरूलाई सिकाइ सक्षमता र क्षेत्रबारे विस्तृत रूपमा पाठ्यक्रमले तोकेअनुसार स्पष्ट पारिदिनु भएको छ। हामी गणित विषय कक्षा 9 को बारेमा छलफल गर्दैछौँ। विद्यार्थीहरूलाई यही कक्षा सम्बन्धी व्यवहारोपयोगी शिक्षणमा अनुभवी बालकुमारी माविका राजेन्द्र पौडेल सरसँग यो विद्यार्थीको लागि अति उपयोगी अहिले नेपाल सरकारले भ्याट सिस्टम लागू गर्दै आइरहेको सन्दर्भमा हाम्रा विद्यार्थीहरूलाई यसको अवधारणा यहाँको कक्षामा कसरी दिइरहनु भएको छ यसबारे अलिकति प्रश्न पारिदिन अनुरोध गर्छु। धन्यवाद सर। साह्रै व्यवहारिक प्रश्न गर्नुभयो, प्रश्नको लागि फेरि पनि धन्यवाद। साँच्चै हाम्रो नेपाल सरकारले अहिले विभिन्न शीर्षक उपशीर्षक दिएर भ्याट कटाउने गरेको छ। खास गरी मूल्य अभिवृद्धि कर भनेर 13% भ्याट लगाउने गरेको छ। त्यसका बाहेक शिक्षण कर भनेर 1%, यस्तै विभिन्न किसिमका करहरू जोड्ने गरेको छ। मैले कक्षामा शिक्षण गर्दा विद्यार्थीहरूलाई स्थानीय स्तरमा उपलब्ध हुने शैक्षिक सामग्री अन्तर्गत लेखा शाखाबाट तलबहरू निकासा गर्ने बेलामा 1% ट्याक्स काटेको जुन बिल हुन्छ त्यो बिल नै कक्षामा लगेर देखाउने गरेको छु विद्यार्थीहरूलाई। यो शैक्षिक शुल्क भनेर हामी शिक्षकहरूको पारिश्रमिकबाट 1% काटेको हो। त्यस्तै गरी कहिलेकाहीँ म आफैले व्यक्तिगत प्रयोगको लागि विभिन्न किसिमका घरायसी सामानहरू किन्दाखेरि को बिल 13% भ्याट लागेको बिल पनि कहिलेकाहीँ आफूसँगै गोजीमा भएको हुन्छ। त्यसलाई नै कक्षा कोठामा ल्याएर विद्यार्थीहरूलाई कुनै कुनै सामानमा 13% भ्याट लगाएको छ, ल हेर्नुहोस् त भनेर भ्याटको नमुनाको रूपमा त्यो बिल पनि प्रस्तुत गरेको छु। र विद्यार्थीहरूलाई विद्यालय वरिपरि हुने विभिन्न किसिमका आर्थिक क्रियाकलापहरूमा पनि जुन क्रियाकलापमा उनीहरू प्रत्यक्ष संलग्न हुन्छन् त्यस्ता क्रियाकलापहरूमा पनि भ्याट लिएको छ छैन विभिन्न निकायसँग जानकारी गराएर भ्याटको बारेमा प्रश्न पार्ने गरेको छु। विज्ञान अघि हामीले कक्षा 6, 7 र 8 मा पनि कुरा गरिसक्यौँ। साह्रै नै यो गणित विषय कठिन भन्ने सबैको मुखबाट सुनिन्छ। सरको विचारमा अनुभवको आधारमा हाम्रा विद्यार्थीहरूको प्रतिक्रिया के छ? प्रश्नको लागि फेरि पनि धन्यवाद सरलाई। पक्कै पनि हो, हामीले जहिले पनि सुन्छौँ गणित साह्रै गाह्रो, साह्रै अप्ठ्यारो विषय, मार्क्स पनि कम आउने, फेरि सबै विषयमा प्रयोगात्मक अङ्क समेत भएको, हाम्रो विषयमा प्रयोगात्मक अङ्क पनि अहिलेसम्म नछुटिएको भनेर जताततै गुनासोहरू आउने गरेका छन्।
विगत वर्षहरूमा पनि एससीको रिजल्ट हेर्दाखेरि सबैभन्दा बढी विद्यार्थी गणितमा नै कम मार्क्स अथवा कम ग्रेड ल्याउने गरेका थिए। मैले पनि धेरैचोटि सुनिरहेको छु, तर मेरो विचारमा गणित गाह्रो विषय होइन, एउटा शिक्षकहरूले नै यो विषय गाह्रो छ है भनेर विद्यार्थीहरूलाई अलिकति मानसिक रूपमा असर पर्ने कुराहरू गर्नु, त्यसपछि विद्यार्थीहरूमा अरू विषयको जस्तो प्रयोगात्मक अङ्क नहुनु र थप नैराश्यता कायम हुनु, तेस्रो जति पनि शैक्षिक सामग्री हुन्छन् हामीले आइसिटी भर्सनमा उपलब्ध आइसिटी बेस्डमा उपलब्ध शैक्षिक सामग्रीहरू टेक्नोलोजीको प्रयोग गरेर प्रयोग गर्न नसक्नु। अब दुर्गम गाउँहरूमा हेर्ने हो भने कतिपय ठाउँहरूमा अहिले पनि तालिम प्राप्त दक्ष शिक्षकहरू नपुगिरहेको अवस्था छ, त्यो शिक्षकहरूको परिपूर्ति गर्न नसक्नु। त्यसपछि विद्यार्थीहरूमा शैक्षिक सामग्रीहरू यथेष्ट मात्रामा प्रयोग गर्न नसक्नु, उनीहरूलाई गणितप्रतिको सकारात्मक धारणाको विकास गराउन नसक्नु र गणितीय ज्ञान, गणित भनेको टेक्निकल सब्जेक्ट हो, व्यवहारिक सब्जेक्ट हो भनेर आफ्नो दैनिक जीवनका समस्याहरूसँग गणितीय ज्ञानलाई जोड्न नसक्नु एउटा दुःखद कुरा हो। म उदाहरणको लागि सरलाई एउटा कुरा भन्न गइरहेको छु। जस्तै मैले कक्षा 9मा वृत्त भन्ने पाठ पढाउँदा विद्यार्थीहरूलाई कचौराको घेराको उदाहरण दिन्छु, अर्थात् थालको घेरा, नाङ्लोको घेरा, यस्ता विभिन्न किसिमका घेराहरूको उदाहरण दिन्छु जुन सामग्रीहरूमा त्यो विद्यार्थीहरू अभ्यस्त भइरहेका छन्। अनि तपाईहरूले नाङ्लोको घेरा आमाले चामल अथवा केही कुरा निफन्न लाग्दा नाङ्लोको बिट हेर्नुहोस् त, अर्थात् तपाईँलाई आमाले तरकारी पस्केर दिनुहुँदा तरकारीमा भन्दा पनि त्यो कचौराको घेरामा दिमाग लगाउनुहोस् त, त्यहाँ वृत्त भेट्नुहुन्छ कि हुँदैन? हो, यसरी दैनिक जीवनका समस्याहरूसँग अथवा दैनिक जीवनमा प्रयोग गर्ने सामग्रीहरूसँग गणितलाई जोड्न सकियो भने यो विषय मलाई जहाँसम्म लाग्छ अरू विषयभन्दा थप रुचिकर, आनन्ददायक र स्मरण योग्य हुनेछ भन्ने मैले आशा लिएको छु। जानकारीको लागि धेरै धेरै धन्यवाद। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि अर्को कक्षामा हामी गणित विषयका समय सान्दर्भिक विषयलाई प्रस्तुत गर्ने नै छौँ। प्राविधिक साथी सराना महर्जनले समय समाप्त भएको सङ्केत दिइसकेको हुनाले म प्राविधिक साथी र श्रोता सबैलाई हार्दिक धन्यवाद दिँदै म देवराज महर्जन र राजेन्द्र पौडेल जो बालकुमारी माविमा लामो समयदेखि अध्यापनरत हुनुहुन्छ, हामी दुवैलाई बिदा दिनुहोस्। यो कार्यक्रम अहिलेलाई यति नै। धन्यवाद। हस्, धन्यवाद।